नेपालमा रहेर पनि YouTube च्यानलबाट 1 लाख भन्दा पनि बढी पैसा कमाउन सकिन्छ के यहाँहरुलाई विश्वास लाग्दैन? आजको यो भिडियोमा यहाँहरुलाई म एउटा डेटा लिएर उपस्थित भएको छु जसबाट तपाईले जानकारी पाउन सक्नुहुन्छ कि नेपालमा रहेर पनि हामीले YouTube च्यानल यदि क्रिएट गर्यौं भने हामीले मासिक रूपमा चाहिँ महिनामा चाहिँ 1 लाख भन्दा पनि बढी पैसा कमाउन सक्छौं। ओके साथीहरु, यो जान्नको लागि यो भिडियोलाई अन्तसम्म हेर्नु होला। विषयवस्तुमा जानुभन्दा पहिले साथीहरु रिक्वेस्ट गर्न चाहन्छु यो भिडियोलाई लाइक गर्नुहोला, सोशल मिडियामा शेयर गर्नुहोला र यो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने दबाएर सब्स्क्राइब गर्नुस्, नोटिफिकेसन ऑल बेल बटन थिच्नुस् भिडियो हेर्नको लागि, किन भन्दाखेरि यो च्यानलमा यस्तै प्रकारले टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु दैनिक रूपमा। अब लागौं आजको विषयवस्तुमा। विषयवस्तु रहेको छ नेपालमा रहेर तपाईले अब 1 लाख भन्दा पनि बढी पैसा कमाउन सक्नुहुन्छ YouTube च्यानलबाट। के तपाईलाई लाग्छ कि YouTubeबाट नेपालमा रहेर पनि 1 लाख भन्दा पनि बढी पैसा कमाउन सकिन्छ मासिक रूपमा? यसको लागि तपाईले योजना बनाउनु पर्ने हुन्छ र योजना बनाए अनुसार नै तपाई अगाडि बढ्नु भयो भने पक्कै पनि 1 लाख होइन साथीहरु, 1 लाख भन्दा पनि बढी तपाईले पैसा कमाउन सक्नुहुन्छ YouTube च्यानलबाट, हैन? आज एउटा प्रुफ लिएर म उपस्थित भएको छु। तपाईले सुन्नु भएको छ पक्कै पनि कि हामीले YouTube को इन्कम पनि हेर्न सक्छौं। एक्ज्याक्ट इन्कम त हैन, तर छेउछाउमा चाहिँ ऑल ओभर हामीले चाहिँ हेर्न सक्छौं। एक्ज्याक्ट होइन, तर चाहिँ केही हामीले एप्रोक्सिमेटली चाहिँ अर्निङ हेर्न सक्छौं YouTube च्यानलहरुको। म 5 वटा YouTube च्यानलको बारेमा भन्न गएको छु, क्याटेगोरी फरक क्याटेगोरीको। जस्तै कि टेकको कुराकानी गर्नुहुन्छ भने त टेकको मैले देखाएको छैन, किन भन्दाखेरि टेक च्यानलमा त खासै इन्कम हुँदैन, हैन? त्यसकारणले टेक च्यानललाई आज मैले लिएको छुइन। मैले चाहिँ कमेडी च्यानल, सिरियल च्यानल, न्यूज च्यानल, स्पोर्ट च्यानल लाई लिएको छु, 5 वटा च्यानललाई, र म वन बाइ वन देखाउन गएको छु साथीहरु कि इन्कम कति रहेको छ त, मासिक इन्कम कति रहेको छ र वार्षिक इन्कम कति रहेको छ, हैन? ओके, सो अब लागौं कम्प्युटरको स्क्रिनमा। ओके साथीहरु, म चाहिँ यहाँ क्रोममा आइसकेको छु र क्रोममा आइसकेपछि यहाँ क्रोममा मैले देख्न सक्नुहुन्छ यहाँ चाहिँ सोशल ब्लेडमा आइसकेको छु। सोशल ब्लेड तपाईले पनि ओपन गर्न सक्नुहुन्छ। सोशल ब्लेडमा आइसकेपछि म 5 वटा च्यानलको यहाँ एनालाइटिक्स देखाउन गएको छु। जस्तै सबभन्दा पहिले यहाँ चाहिँ म खेल जगतको एउटा च्यानल रहेको छ, त्यसको चाहिँ इन्कम कति रहेको छ त मासिक चाहिँ त्यो देखाउन गएको छु है। त्यसको लागि चाहिँ यहाँ यो च्यानल रहेको छ, देख्न सक्नुहुन्छ यहाँ चाहिँ क्रिकेट एसोसिएसन अफ नेपाल यो च्यानल रहेको छ साथीहरु। अब यसलाई म यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँबाट च्यानलको नाम कपी गर्छु र त्यसपछि यहाँ चाहिँ म पेस्ट गर्छु। ओके, यहाँ चाहिँ हेर इन्टर थिच्छु साथीहरु। त्यसपछि यहाँ ओपन भइरहेको छ, देख्न सक्नुहुन्छ यहाँ चाहिँ ओके ओपन भइसकेको छ। क्रिकेट एसोसिएसन अफ नेपाल ख्यान, यहाँ देख्न सक्नुहुन्छ अपलोड 270 वटा भिडियो रहेको छ र सब्स्क्राइबर देख्न सक्नुहुन्छ 1,86,000 रहेको छ। भिडियो भ्यूज यहाँ देख्न सक्नुहुन्छ कन्टेन्ट नेपाल रहेको छ। च्यानल टाइप यहाँ इन्डिकेट गरिएको छैन। युजर क्रिएटेड भनेको 2023 मा चाहिँ यो क्रिएट गरिएको च्यानल हो। अब यहाँ देख्न सक्नुहुन्छ टोटल ग्रेड बी रहेको छ है। यो सम्पूर्ण सोशल ग्रेड र्याङ्क देख्न सक्नुहुन्छ। यो सम्पूर्ण कुराहरु तपाईहरुले हेर्नु होला। यहाँ म सबभन्दा पहिले यहाँ आउँछु म एस्टिमेटेड मन्थली अर्निङ, यो चाहिँ महत्त्वपूर्ण रहेको छ। अब यहाँ आइसकेपछि देख्न सक्नुहुन्छ एस्टिमेटेड है मन्थली अर्निङ, एकदमै एक्ज्याक्ट त यहाँ नभनौं, देख्न सक्नुहुन्छ यहाँ चाहिँ 1000 है 1.2K देखि लिएर 19.9K सम्म चाहिँ मासिक इन्कम हुन्छ साथीहरु। 1000 डलर भनेको त 1 लाख भन्दा माथि नै भयो। त्यसकारणले गर्दा देख्न सक्नुहुन्छ 1 लाख देखि लिएर 20 लाख को बीचमा चाहिँ यो च्यानलको चाहिँ इन्कम हुन्छ मासिक रूपमा साथीहरु। छैन त गजबको, कम भएन नि, हैन? धेरै मजाको रहेको छ। त्यसैले साथीहरु यो गेम जगतको यो स्पोर्ट जगतको एउटा च्यानल हो, हैन? अब म तपाईलाई म्युजिक च्यानल देखाउन गएको छु। जस्तै सङ्ग्स अफ नेपालले मैले यहाँ लिएको छु, देख्न सक्नुहुन्छ यो च्यानल रहेको छ सङ्ग्स अफ नेपाल। अब यसलाई चाहिँ यहाँ म कपी गर्छु साथीहरु, यो च्यानलको नाम है, र नाम कपी गरिसकेपछि यहाँ ओके सोशल ब्लेडमा आइसकेको छु र सोशल ब्लेडमा यहाँ देख्न सक्नुहुन्छ म पेस्ट गर्छु सङ्ग्स अफ नेपाल र इन्टर गर्छु है। त्यसपछि तपाईले साथीहरु यहाँ देख्न सक्नुहुन्छ डिटेल्स सङ्ग्स नेपाल रहेको छ, अपलोड कति रहेको छ, यी सम्पूर्ण कुराहरु तपाईले हेर्नु होला। यो च्यानल क्रिएटेड गरेको 2010 मै हो साथीहरु है। र यहाँ म मेन मुद्दामा आउँछु। यहाँ रहेको छ मेन मुद्दा एस्टिमेटेड मन्थली अर्निङ। यहाँ देख्नुहुन्छ 647 डलर देखि लिएर लगभग यहाँ चाहिँ 10,000 डलर चाहिँ
पर मन्थ चाहिँ इन्कम भइरहेको छ साथीहरु। यसको पनि 1 लाख भन्दा बढी नै प्रत्येक महिना चाहिँ इन्कम भइरहेको छ, यहाँ इन्डिकेट भइरहेको छ। किन भन्दाखेरि $647 देखि लिएर $10,000 को बीचमा चाहिँ इन्कम हुन्छ। त्यसकारणले 1 लाख पक्कै पनि 1 लाख भन्दा माथि नै यो च्यानलको कमाइ हुन्छ मासिक हैन। त्यसैले म अर्को च्यानल देखाउन गइरहेको छु, यहाँ चाहिँ कमेडी च्यानल साथीहरु। कमेडी च्यानल एउटा देखाउन गइरहेको छु र कमेडी च्यानलमा आज चाहिँ मैले लिएको छु बल्छी धुर्बे, यानी कि हल्का रमाइलो सिरियल जहाँ आउँछ, मलाई मनपर्ने सिरियल नै हो। सो यहाँ म सोशल ब्लेडमा आउँछु साथीहरु र बल्छी धुर्बे च्यानललाई पेस्ट गर्छु र इन्टर गर्छु यहाँ चाहिँ। ओके, त्यसपछि इन्टर गरिसकेपछि अब यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ यो च्यानलको नाम बल्छी धुर्बे, अपलोड देख्न सक्नुहुन्छ 382 वटा भिडियो रहेको छ, सब्स्क्राइबर देख्न सक्नुहुन्छ 2.4 मिलियन हैन, र भिडियो भ्युज देख्न सक्नुहुन्छ, कन्टेन्ट देख्न सक्नुहुन्छ, च्यानल टाइप इन्टरटेनमेन्ट रहेको छ। यो चाहिँ 2016 मा चाहिँ क्रिएट गरेको च्यानल हो साथीहरु। मेन मुद्दामा आउनु पर्यो है। मेन मुद्दा यहाँ देख्न सक्नुहुन्छ इस्टिमेटेड मन्थली अर्निङ, यहाँ हेर्नुस् है 2.6K देखि लिएर 42.2K, माइ गॉड, $2,000 देखि लिएर $42,000 महिनामा इन्कम हुन्छ साथीहरु। अब तपाई नै सोच्नुस् कति इन्कम होला हैन। पक्कै पनि यो चाहिँ मलाई कस्तो लाग्छ भने 20 लाख 25 लाख 20 देखि 40 लाखको भित्रमा त पक्कै पनि हुन्छ यो 100% हैन, प्रत्येक महिना चाहिँ है साथीहरु। कति धेरै कमाइरहेको छ। त्यस्तै गरिकन यहाँ चाहिँ म अर्को च्यानल देखाउन गइरहेको छु, त्यसपछि चाहिँ सिरियलको च्यानल देखाउन गइरहेको छु। हुन त धेरै छन् सिरियलको च्यानलहरु हैन। त्यस्तै म यहाँ चाहिँ देख्न सक्नुहुन्छ सिरियलको च्यानल सुकु माया टिभी, जसमा कि कान्छी पनि आउँछ है, भुन्टी पनि आउँछ कि यसमा, भुन्टी कान्छी दुईटा आउँछ है। देख्न सक्नुहुन्छ सुकुमाया टिभीलाई म यहाँ कपी गर्छु। कपी गरिसकेपछि अब सोशल ब्लेडमा जान्छु साथीहरु, सोशल ब्लेडमा पेस्ट गर्छु र किबोर्डमा इन्टर गर्छु हैन। र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ ओके, यहाँ चाहिँ अब देख्न सक्नुहुन्छ यहाँ चाहिँ सुकुमाया टिभी, यहाँ लोगो देख्न सक्नुहुन्छ, अपलोड 334 जम्मा भिडियो रहेको छ, सब्स्क्राइबर 3.6 मिलियन। ओ माई गॉड, कति धेरै सब्स्क्राइबर रहेको छ। भिडियो भ्यू देख्न सक्नुहुन्छ, कन्टेन्ट नेपाल, च्यानल टाइप इन्टरटेनमेन्ट रहेको छ र यो च्यानल चाहिँ 2016 मा क्रिएट गरेको छ साथीहरु। ओके, मेन मुद्दामा आउँ। मेन मुद्दामा देख्न सक्नुहुन्छ एस्टिमेटेड मन्थली अर्निङ, यहाँ ओ माई गॉड 7.8,000 देखि लिएर 125.3K, अरे $7,000 देखि लिएर $125,000, कम भएन नि साथीहरु। यो च्यानलले त झन्डै करोड रुपैयाँ चाहिँ यहाँ चाहिँ उठाउन सक्छ जस्तो लाग्छ है, अनुमान मैले गरेको है। तैपनि यहाँ चाहिँ तपाईको 60 लाख 70 लाख भन्दा कम चाहिँ उड्दैन पक्कै पनि यो च्यानलको महिनामा चाहिँ। कति धेरै पैसा चाहिँ यहाँ यो च्यानलमा देखाइरहेको छ यो सोशल ब्लेडले चाहिँ। ओके, त्यस्तै न म चाहिँ अर्को च्यानलमा जान्छु। म 5 वटा च्यानल मात्रै देखाउँछु, अरु च्यानलहरु तपाईले सर्च गर्नु हेर्नु होला सोशल ब्लेडमा इन्कम कति कति रहेको छ। म अब चाहिँ साथीहरु एउटा न्यूजको च्यानल लिएको छु है। न्यूजको च्यानल यहाँ म क्लिक गर्छु र तपाईले देख्न सक्नुहुन्छ न्यूजको च्यानलको नाम। हुन त धेरै न्यूज च्यानल रहेको छ, तर यहाँ चाहिँ आज म इनसाइड नेपाल न्यूज को देखाउन गइरहेको छु मन्थली इन्कम कति रहेको छ। यहाँ चाहिँ म पेस्ट गर्छु, देख्न सक्नुहुन्छ, र इन्टर गर्छु किबोर्डमा है। त्यसपछि यो च्यानल चाहिँ ओपन हुन्छ, देख्न सक्नुहुन्छ ओपन भइसकेको छ है। एकदमै ताजा खबरको सच्चा पहरेदार भनेर लेखिएको छ। अपलोड देख्न सक्नुहुन्छ 1657 भिडियो रहेको छ र सब्स्क्राइबर देख्न सक्नुहुन्छ 6 लाख भन्दा बढी रहेको छ है, 7 लाख पुग्नै लागेको छ साथीहरु। कन्टेन्ट नेपाल रहेको छ, च्यानल टाइप न्यूज रहेको छ र यो च्यानल चाहिँ 2016 मा क्रिएट गरेको हो। अब यहाँ चाहिँ मासिक इन्कम हेर्नुस् है, एस्टिमेटेड मन्थली अर्निङ झन्डै $1,000 भनौँ न, 939 हो है, 939 भन्दाखेरि यति डलर रहेको छ र 15K भन्दाखेरि अब यो च्यानलको इन्कम चाहिँ मासिक इन्कम पक्कै पनि 1 लाख भन्दा बढी नै रहेको छ। जति पनि मैले च्यानलहरु देखाएको थिएँ साथीहरु, यहाँ चाहिँ स्पोर्ट च्यानल, त्यसपछि म्युजिक च्यानल र त्यस्तै न यहाँ चाहिँ तपाईको त्यो कमेडी च्यानल, त्यस्तै न यहाँ चाहिँ सिरियल च्यानल र न्यूज च्यानल सबैको 1 लाख भन्दा कम छैन, 1 लाख भन्दा बढी नै कमाइ भइरहेको छ। सिरियल च्यानलहरुको त कुरै छोड्दिनुस् हैन, एकदम 30 लाख 40 लाख 50 लाखसम्म इन्कम हुन्छ साथीहरु। एकदमै मजा रहेको छ। देख्नुभयो साथीहरु, यो भिडियो मैले 5 वटा युट्युब च्यानलको उदाहरण दिएको छु र सोशल ब्लेड जुन एउटा वेबसाइट रहेको छ एकदम एक्ज्याक्ट त होइन, तर एप्रोक्सिमेटली चाहिँ तपाईले यसमा चाहिँ मासिक इन्कम पत्ता लगाउन सक्नुहुन्छ, जान्न सक्नुहुन्छ। ओके, सो तपाईले पनि गर्न सक्नुहुन्छ यदि तपाईले चाहनुहुन्छ भने। यहाँलाई पनि म बेस्ट अफ लक भन्न चाहन्छु।
र साथीहरु अन्तमा जाँदै म यहाँलाई रिक्वेस्ट गर्न चाहन्छु यो भिडियोलाई लाइक गर्नुस्, सोशल मिडियामा शेयर गर्नुस् र यो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुस्, ऑल बेल बटन थिच्नुस्, भिडियो हेर्नुस्। किन भन्दाखेरि यस्तै प्रकारको टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु यो च्यानलमा दैनिक रूपमा। यहाँहरुको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाय, जय नेपाल।